क्वान्टम कम्प्युटरको चर्चा भएको दशकौं भइसकेको छ र यसको निर्माणको लागि थुप्रै कम्पनीहरूले अर्बौं डलर रकम पनि खनाइसकेका छन्। गुगलले सन् 2029 सम्ममा क्वान्टम कम्प्युटर बनाउने उद्देश्यका साथ अर्बौं डलर खर्च गरिसकेको छ। यो उद्देश्य प्राप्तको लागि उसले क्यालिफोर्नियामा गुगल एआई नामको एउटा छुट्टै कलेज स्थापना गरिसकेको छ। आइबिएमले 2023 सम्ममा 1000 क्युबिट अर्थात् क्वान्टम कम्प्युटर बनाउनको लागि योजना बनाइरहेको छ भने माइक्रोसफ्टले पनि यस प्रविधिमा विभिन्न कम्पनीहरूलाई पहुँच दिएको छ। क्वान्टम कम्प्युटर बनाउन समय सँगसँगै खर्च पनि धेरै लाग्छ। यसलाई बनाउनको लागि ठूलो धनराशि लाग्ने भए पनि चिनिया कम्पनी स्प्रिङ टेक्नोलोजीले गत वर्ष मात्रै $50,000 यस्तो कम्प्युटर बेचेको थियो र स्कुल र कलेजको लागि $5,000 क्वान्टम डेस्कटप कम्प्युटर बनाउने उद्देश्य रहेको छ। त्यसो भए यो क्वान्टम कम्प्युटिङ भनेको के हो, यसले कसरी काम गर्छ र यो केमा प्रयोग हुन्छ, यो अन्य चल्तीका कम्प्युटर भन्दा कसरी फरक छ, आउनुहोस् यस्ता बारेमा आजको यस भिडियोमा चर्चा गरौँ। क्वान्टम कम्प्युटिङ भनेको कम्प्युटर विज्ञानको यस्तो क्षेत्र हो जसले क्वान्टम थ्योरीका नियमहरूको प्रयोग गर्छ। क्वान्टम सिद्धान्तले एटोमिक र सब एटोमिक लेभलमा हुने कुनै पनि म्याटरको स्वभावको बारेमा व्याख्या गर्दछ। अर्थात् क्वान्टम कम्प्युटिङले इलेक्ट्रोनिक, प्रोटोन, फोटोन जस्ता सब एटोमिक पार्टिकलको प्रयोग गर्छ। क्वान्टम बिट अर्थात् क्युबिटले यी पार्टिकलहरूलाई 0 र 1 जस्ता एकभन्दा बढी अवस्थाहरूमा एकै साथमा रहन दिन सक्छ। सामान्यतः हामीले प्रयोग गर्ने कम्प्युटरहरू बाइनरीको 0 र 1 मा मात्र काम गर्दछ, तर क्वान्टम कम्प्युटरले भने मल्टी डाइमेन्सनल स्टेटमा काम गर्न सक्ने हुँदा यसको पावर अत्याधिक रूपमा बढाउन सकिन्छ र अत्याधिक कम्प्लेक्स हिसाबहरू सल्भ गर्न सकिन्छ जुन क्लासिकल कम्प्युटरलाई सल्भ गर्नका लागि वर्षौं लाग्न सक्छ। क्लासिकल कम्प्युटिङको भन्दा क्वान्टम कम्प्युटिङको संरचना एकदमै सरल मानिन्छ। क्लासिकल कम्प्युटिङको जस्तो क्वान्टम कम्प्युटिङको कुनै छुट्टै प्रोसेसर र मेमोरी हुँदैन। क्वान्टम कम्प्युटरले सुपर कन्डक्टिङ क्युबिट्सको सेटलाई मात्र प्रयोग गर्ने गर्दछ। क्लासिकल कम्प्युटर र क्वान्टम कम्प्युटरमा इन्फर्मेसन प्रोसेस गर्ने तरिका पनि फरक छ। क्वान्टम कम्प्युटरले मल्टिडाइमेन्सनल क्वान्टम अल्गोरिदम चलाउनका लागि क्युबिटको प्रयोग गर्छ। क्युबिट जति थपिन्छ तिनको प्रोसेसिङ पावर पनि एक्सपोनेन्शियली त्यही हिसाबले बढ्दै जान्छ। तर क्लासिकल कम्प्युटरले भने विभिन्न प्रोग्रामहरू चलाउनका लागि केवल बिटको मात्र प्रयोग गर्छन्। बिट जति थपिन्छ तिनको प्रोसेसिङ पावर क्वान्टम कम्प्युटरको जसरी भने बढ्दैन, जसले गर्दा क्लासिकल कम्प्युटरलाई तुलनात्मक हिसाबले कम पावरको मान्न सक्छ। क्लासिकल कम्प्युटर हाम्रो दिनानुदिनको कामहरूको लागि ज्यादै उपयुक्त हुन्छ भने क्वान्टम कम्प्युटर चाहिँ विशेष गरी डाटाको एनालाइसिस गर्न, प्याटर्न पहिचान गर्न, साइमुलेसन रन गर्न जस्ता उच्च स्तरका काम गर्नका लागि प्रयोग गरिन्छ। यी सबैको बीच पनि क्वान्टम कम्प्युटर क्लासिकल कम्प्युटर भन्दा केही कुरामा भने पछि छ। तुलनात्मक हिसाबले भन्दा यसको एरर रेट नर्मल कम्प्युटर भन्दा अत्याधिक धेरै छ। अत्याधिक तात्ने हुँदा चिसो बनाउनको लागि पनि विशेष व्यवस्था गर्नुपर्ने हुन्छ र सानोभन्दा सानो कम्पनहरू अथवा भाइब्रेसनबाट समेत यसलाई बचाउनु पर्ने हुन्छ। अनि अर्को कुरा, क्लासिकल कम्प्युटर भन्दा क्वान्टम कम्प्युटर बनाउनको लागि निकै गाह्रो र ज्यादै महँगो हुने भन्ने कुरा त छँदैछ। सन् 1980 को दशकमै क्वान्टम कम्प्युटिङको बारेमा सानोतिनो चर्चा चलिरहन्थ्यो। त्यति बेला क्लासिकल कम्प्युटरले भन्दा क्वान्टम अल्गोरिदमले कतिपय कम्प्युटिङका समस्याहरू अझ राम्ररी र सफलतापूर्वक समाधान गर्न सकिने कुरा पत्ता लागेको थियो। क्वान्टम कम्प्युटरमा विशाल सङ्ख्याका सम्भावनाहरूबाट केलाएर छान्ने र जटिल समस्या र चुनौतीहरूबाट सम्भावित समाधान निकाल्न सक्ने क्षमता हुन्छ। क्लासिकल कम्प्युटरले बाइनरी नम्बरमा सूचना सङ्ग्रह गर्छ भने क्वान्टम कम्प्युटरले क्युबिटमा गर्छ, जसले क्वान्टम अवस्थामा सूचना सङ्ग्रह गर्छ जहाँ 0 र 1 लाई बहुआयामिक तवरबाट काममा लगाउन सकिन्छ। हुन त क्वान्टम कम्प्युटिङ अझै पनि ब्रूड अवस्थामै छ, जसको कारण यसको प्रयोग भविष्यमा कहाँ गर्न सकिन्छ र कसरी गर्न सकिन्छ होला भन्ने कुरा अहिले नै अनुमान गर्न सकिन्न। यद्यपि यसका सम्भावित प्रयोगका क्षेत्रहरूको बारेमा आउनुहोस् चर्चा गरौँ। हाई क्वालिटी प्रोडक्ट उत्पादनको लागि थुप्रै प्रक्रिया र डिजाइनहरूको आवश्यकता हुन्छ। मेसिनरी इक्विपमेन्ट, इलेक्ट्रोनिक ग्याजेटमा डिजाइन प्रक्रियाहरू निकै झन्झटिलो र समय लाग्ने हुँदा रिसोर्सको अत्याधिक खर्च भइरहेको हुन्छ। यसको समाधान गर्नको लागि क्वान्टम कम्प्युटरले डिजाइनका थुप्रै सम्भावनाहरू चाँडै नै खोज्नको लागि सघाउँछ, जसकारण एकातिर समयको बचत हुन्छ भने अर्कोतिर उत्कृष्ट डिजाइन तयार हुने सम्भावना पनि बढेर जान्छ। साथै यसले थुप्रै डाटाहरूबाट चाँडै नै समस्या समाधान गर्न सकिने भएकोले उत्पादनमा पनि तीव्रता ल्याउँछ। लजिस्टिकमा एक ठाउँबाट अर्को ठाउँमा सामानहरू लैजाँदा यसको हिफाजत, सुरक्षा लगायत थुप्रै पक्षहरूको बारेमा सोच्न पर्ने हुन्छ र यो ज्यादै समय खर्चिलो, झ्याउलाग्दो र स्थानको संवेदनशीलताको अधिक हुन्छ। यसमा सप्लाई चेन, ट्राफिक, गाडीको उपलब्धता, ग्राहकको एक्सपेक्टेसन, सेलर अनि बायरको चासो लगायत थुप्रै संवेदनशील कुराहरूको बारेमा ठुलै एक्सर्साइज लिनुपर्ने हुन्छ। क्वान्टम कम्प्युटरले प्रत्येक ढुवानीको लागि सबैभन्दा उत्कृष्ट मार्ग फेला पार्नको लागि मद्दत गर्दछ, किनकि यसले मौसम र ट्राफिक जस्ता महत्त्वपूर्ण पक्षहरूको बारेमा विचार गरेको हुन्छ।
त्यसैगरी क्वान्टम कम्प्युटिङको अर्को स्कोप रहेको छ फाइनान्स सिस्टम। फाइनान्स सिस्टममा बजारका थुप्रै पक्षहरूको बारेमा एक्सपर्टहरूले विचार गरेर विश्लेषण गरेर भविष्यवाणी गर्नुपर्ने हुन्छ। क्वान्टम कम्प्युटरले वित्तीय बजारको भविष्यवाणी मिलाउन र थुप्रै प्रक्रियाहरूको नक्कल गर्न सघाउँछ। उदाहरणको लागि मोन्टे कार्लो साइमुलेसन नामको एउटा साइमुलेसनले यससँग सम्बन्धित नक्कलहरू र सम्भाव्यताहरू देखाउँछ। तर त्योभन्दा ज्यादा क्वान्टम कम्प्युटरले देखाउन सक्ने क्षमता राख्दछ, जसको कारण जोखिम र सम्भाव्यताको क्षेत्रमा यसले थुप्रै सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ। क्वान्टम कम्प्युटर आफैमा एटमसँग सम्बन्धित भएको हुनाले गर्दा केमिकल इन्जिनियरिङ, उत्पादन सेवा, निर्माण, खाद्यान्न प्रशोधन, इलेक्ट्रोनिक्स लगायत थुप्रै काममा यसको प्रयोग हुन सक्ने विश्वास गरिएको छ। यी सबै कामका लागि अत्यन्त कम्प्लेक्स किसिमका प्रब्लमहरू सल्भ गर्न पर्ने हुँदा क्वान्टम कम्प्युटिङले मात्र यी कार्य गर्न सक्छ। साथै मेडिकल साइन्स र खोपको विकासको लागि पनि यसको अहम भूमिका प्रमाणित भइसकेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको बेस भनेकै विशाल सङ्ख्याहरूको डेटाबाट विभिन्न प्याटर्नहरू पहिचान गरेर रिजल्ट दिने गरी बनाइएको हुन्छ र यस्ता किसिमका डाटाहरूलाई तीव्र गतिका साथ क्वान्टम कम्प्युटरले मात्र प्रोसेस गर्न सक्छ। त्यस कारणले गर्दा एआईको क्षेत्रमा पनि यसको व्यापक प्रयोग बढ्दै आइरहेको छ। क्वान्टम कम्प्युटरले कम्प्लेक्स प्रब्लमहरूको समेत अप्टिमाइजेसन गर्न मद्दत गर्दछ, जसको कारण एआईका अल्गोरिदमहरू समेत यस कम्प्युटरमा सजिलै रन हुन सक्छन्। सेन्सिटिभ डाटाहरूको सुरक्षा गर्न होस् या प्यारलल प्रोसेसिङ गर्न होस्, क्वान्टम कम्प्युटर आज एआईको क्षेत्रको लागि उत्कृष्ट विकल्प मानिएको छ। यी त भए क्वान्टम कम्प्युटरका केही एप्लिकेसन्सहरू। यसमा भएका थप डेभलपमेन्ट सँगसँगै अन्य माइन्ड ब्लोइङ ब्रेक थ्रुहरू पनि समाचारमा आइरहेका छन्, जस्तै हामीले अरू कुनै भिडियोमा कभर गर्नेछौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र टेक पंक्तिको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र थप यस्तै टेक रिलेटेड अन्य भिडियोहरू नछुटाइ हेर्नको लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला। धन्यवाद।